म जन्मिँदै गर्दा घरमा एक प्रकारको तनाव चाहिँ थियो के लाइक अब दाइ चाहिँ नदेख्ने नबोल्ने भइसकेपछि हैन अब जन्मिने बच्चा कस्तो होला भन्ने तनाव थियो। त्यही भएर म जन्मिने दिनमा चाहिँ कसैले घरमा बहिनी जन्मेको छ भनेर मेरो दिदीलाई भन्दै गर्दा चाहिँ मेरो बहिनीले त आँखा देख्छ नि भनेर चाहिँ फर्स्ट क्वेशन चाहिँ उहाँको मनमा त्यसरी आयो हैन। र साच्चै म नदेख्ने नै रहेछु त्यो कुरा चाहिँ उहाँलाई आफ्टर 4 मन्थ चाहिँ थाहा भएछ के म जन्मेको 4 महिनापछि। फ्यामिलीबाट त डिफरेन्ट व्यवहार भएन तर फ्यामिलीलाई फरक व्यवहार गर भन्नको लागि र गराउनको लागि समाजको ठूलो भूमिका हुन्छ के। दिनदिनै आउँछ विचार आए तपाईको छोरी नदेख्ने कस्तो दुःख के गरेर खाली त्यस्तो त्यस्तो भन्दा भन्दै त्यो भन्नु भनेको त आफ्नो फ्यामिलीलाई कमजोर बनाउनु हो नि त। सो सोसाइटीले नै त्यो मतलब मम्मीहरुलाई चाहिँ त्यस्तो कुराहरु गरेर नदेख्ने छ बिचारा कसरी गर्छ के गर्छ तिम्रो त कर्मै यस्तो है दुई दुईटा बच्चाहरु यस्तो जन्मियो त्यस्तो टाइपले चाहिँ मेरो मम्मीलाई चाहिँ एकदम कमजोर चाहिँ बनाइरहेको थियो हैन। तर मेरो फ्यामिलीले चाहिँ मलाई कहिले फिल गराएन के। म पनि भाइसँग सँगै दौडिन्थे सँगै खेल्थे सबै कुराहरु गर्थे अनि पछि म स्कुल गए। तर जब म मतलब किशोर अवस्थामा प्रवेश गरे नि फेरि त्यनीर मतलब रिलेटिभ्सले क्वेशन गर्यो कि अब उ ठुली भइसक्यो उलाई बाहिर जान दिनु हुँदैन भनौं न नदेख्ने छ त्यो चाहिँ कस्तो डिफरेन्सिएट चाहिँ अरूले गर्दिन्थ्यो क्या। मेरो लागि चाहिँ मलाई 4 वर्षसम्म चाहिँ फिल भएन मतलब आँखा नदेख्ने भन्ने थाहा थियो हैन। तर चाहिँ मलाई लाग्थ्यो कि मतलब आँखा नदेख्ने त सबै नदेख्ने हो जस्तो लाग्थ्यो कि किनभने देख्नु भनेको के हो भन्ने मलाई थाहा थिएन नि त। अब मेरो खाना मै खान्थे भाइले आफ्नो खाना आफै खान्थ्यो भनेपछि त मलाई घरमा त्यस्तो डिफरेन्ट व्यवहार नगरेपछि त मैले बुझिन। तर जब म 4 वर्षको भए अब भाइले चाहिँ नजिकैको बोर्डिङमा पढ्न पायो मेरो लागि चाहिँ काठमाडौँ नै आउनु पर्ने भयो के स्कुलको लागि। अनि भनेपछि म नदेख्ने भइसकेपछि चाहिँ सायद मेरो लागि अपर्च्युनिटीहरु कम छ भन्ने फिल आयो होला त्यतिबेला के आयो मलाई पनि थाहा भएन हैन। तर होस्टेलमा आइसकेपछि आफू जस्तै नदेख्ने साथीहरुसँग बसे नि त म अनि उनीहरुले चाहिँ ए तिमी पनि नदेख्ने हो तिमी पनि हामी जस्तै हो भन्थे अनि बेला बेलामा उनीहरुसँग ठोक्किन्थे नि त। अनि घरमा दिदीसँग भाइसँग कहिले नठोकिने त्यहाँ आएर आँखा नदेख्नेहरुसँग ठोकिदा चाहिँ ए नदेख्ने भनेको चाहिँ यस्तो हुँदो रहेछ हामीले चाहिँ अरू ठाउँमा गयो भने चाहिँ बाटो चिन्न नसक्दा रहेछौं कोही न कोही चाहिँ चाहिदो रहेछ भन्ने लाग्यो हैन। अनि जस नरमाइलो नि फिल भयो एकदमै किन मलाई चाहिँ सबैले नदेख्ने नदेख्ने भन्दो रहेछ भन्ने त्यही दिनबाट रियलाइज गरे के मैले चाहिँ। खासमा मेरो आँखा चाहिँ हेर्दा राम्रो छ रे क्या सबैले भन्छ हैन बरु मेरो आँखा नै चाहिँ अरूलाई दिन मिल्छ रे तर मैले चाहिँ मलाई अर्को राखेर मेरो चाहिँ भन्दैन किनभने भित्रको नसा नै ठीक छैन रे के। तर जुन आँखाको नानी हुन्छ नि त्यो भाग चाहिँ राम्रो छ रे मेरो हैन। म जस्तोमा पनि पढे जस्तै मैले सुरुमा काठमाडौँ सुरु गर्दाखेरि ब्रेल सिक्ने र बस्ने होस्टेल चाहिँ हाम्रो मात्र थियो तर स्कुल चाहिँ सँगै थियो सबैसँग हैन। मैले ब्रेल सिकेर म कक्षा कोठामा चाहिँ अरूले आफ्नो अक्षरमा लेख्थ्यो मैले आफ्नो अक्षरमा लेख्थे के खोपेर। अनि त्यसपछि म इन्डिया गए इन्डिया चाहिँ सबै नदेख्ने नै थियो स्कुल होस्टेल गर्ल्सको मात्रै त्यो चाहिँ एकदमै हाम्रो मात्रै स्कुल भयो। तर त्यहाँ पढ्दै गर्दा मलाई चाहिँ यस्तो भयो भने त म आफ्नो संसारमा मात्र रम्ने भए मलाई त त्यो आँखा देख्नेहरुको फिल्डको विषयमा केही थाहा भएन र उनीहरुले पनि मलाई त केही पनि बुझ्न सक्दैनन् भनेर फेरि म चाहिँ नेपालमै फर्के के। अनि 11 12 फेरि मैले बुटोल बहुमुखीमा पढे त्यो पनि अब देख्नेहरुले नदेख्नेले पढ्ने स्कुल सबैले पढ्न मिल्थ्यो। त्यो मेरो चाहिँ एकदम मिक्स मार्क्स भयो स्कुलहरु। मान्छेहरुलाई चाहिँ सोचाइ कस्तो हुन्छ लाइक आँखा नदेख्ने भनेपछि हाम्रो सायद अरू अर्गानले पनि काम गर्दैन होला भन्ने लाग्छ जस्तो लाग्छ के मलाई। जस्तो म पहिलोचोटी मेन्सुरेसन हुँदाखेरि धेरैजना अचम्म परेको थियो क्या गाउँको मान्छेहरु हैन ल अब उ पनि मेन्स भयो रे त्यस्तो टाइपको त्यो अहिले सम्झिदा चाहिँ मलाई अचम्म लाग्छ हैन। अनि त्यसपछि त्यही त भने नि गाउँको मान्छेहरु चाहिँ अब त्यतिबेला पनि म चाहिँ पिरियड भएको बेलामा मम्मीले आएर चाहिँ फेरि त्यही कुरा काट्ने त्यस्तै त हो हैन अब तपाईको छोरी त मेन्स भयो अब चाहिँ के गर्नुहुन्छ तपाईको कस्तो भाग्य कस्तो किस्मत त्यो नरोएको मान्छेलाई पनि रुवाइदिने क्या त्यस्तो टाइपको कुराहरु चाहिँ एकदमै हुन्थ्यो के हैन। अनि उसको अब बिहे त हुने कुरै हुँदैन अब भनौं न कस्तो कस्तोको बिहे भए पनि बच्चा हुँदैन होला एकदम त्यो एकदमै प्रि अजम्पसन गर्ने कुराहरु हुन्छ के फ्यामिलीमा मतलब बाहिरले चाहिँ त्यस्तो गराइदिन्छ के कमजोर बनाइदिन्छ। अरूले चाहिँ तँ किन खुसी भएको हैन तँ त नदेख्ने हो नि भनेर त्यो भनिराख्ने के अनि सधैँ भनिराख्ने त हो कि क्या हो भन्ने लाग्छ नि त नबुझ्दा त हैन त्यस्तो चाहिँ गर्छ क्या मान्छेले। दिदीको बिहेमा पनि अब भनौं न मेरो दाइ आफै दृष्टिबिन र नबोल्ने भइसक्दाखेरि म पनि त्यो ठाउँमा आएँ भने चाहिँ सायद दिदीको बिहे नै नहोला भन्ने एउटा मतलब तनाव पनि थियो सबैलाई हैन। म स्कुल थिएँ मलाई घरमा त ल्याइयो तर भनौं जन्तीको अगाडि देखाइएन के लाइक मेरो भिनाजुलाई चाहिँ मेरो विषयमा थाहा नै भएन हैन अनि त्यसपछि चाहिँ अब भनौं न त्यो दिदीको बिहेमा जुत्ता लुकाउने देखि लिएर हरेक रीतको लागि त मेरो पनि इमोशन्स हुन्छ मेरो मनमा पनि त हुन्छ नि मेरो दिदीको मतलब बिहेमा चाहिँ म नै अगाडि अग्रसर हुँ हैन जुन चाहिँ मेरो बहिनी सानीमाको छोरीले गर्यो त्यतिबेला मलाई कस्तो फिल भयो होला हैन हो मैले फ्यामिलीलाई नराम्रो सोचे होला तर अहिले आउँदा लाग्छ कि फ्यामिली भनेको पनि त समाज भित्रको एउटा पार्ट हो नि त हैन उहाँहरुलाई शायद थियो होला कि अब मेरो कारणले गर्दा हैन मेरो दिदीको बिहे नै नहोला भन्ने पनि थियो होला त्यही भएर चाहिँ म बाहिर आउन सकिन तर त्यो भन्दा पनि मेरो लागि मेन इम्पोर्टेन्ट कुरा के हो भने अहिले कस्तो छ त अहिले कस्तो शायद मेरो दिदीको छोराछोरीको बिहेको बेलामा इम्पोर्टेन्ट डिसिजन मेकर चाहिँ म हुन्छु होला के अनि दिस इज द चेन्ज भन्छु के हैन एटलिस्ट मैले मेरो फ्यामिलीलाई चेन्ज गर्न त सके नि त र फ्यामिलीलाई चेन्ज गर्दा गर्दै चाहिँ समाजलाई चेन्ज गर्ने हो जस्तो लाग्छ मलाई फुलब्राइट स्कलरसिप पाएर म युएस गएँ जम्मा 1 वर्षको लागि म युएस गइरहँदा चाहिँ अहिले फेरि गाउँमा कस्तो कुरा हुन थालेछ अब पहिला मलाई नै बिचारा भन्नेहरुले अब मम्मीहरुलाई चाहिँ तपाईले किन घरमा यत्रो दुःख गरिरहनु भएको छोरीले त्यत्रो ठूलो काम गरिसक्यो तपाईहरु त अब विदेश गइहाल्नुहुन्छ नि सबै खेतीबारीहरु बेच्दिनुस् हैन त्यो के मान्छे आफू जस्तो भयो त्यो समाज त्यस्तै बन्दिदो रहेछ के कुराहरु चेन्ज गरिदिँदा रहेछन् उनीहरु आफैमा त्यो देख्दा चाहिँ खुसी लाग्छ र एउटा चाहिँ भनौं न फ्यामिलीको सपना पूरा गरे जस्तो पनि फिल हुन्छ मलाई हैन किनभने अब शायद मैले जता जता हात हाले त्यो ठाउँमा चाहिँ कति ठाउँमा असफल भए तर मैले ट्राई गर्न चाहिँ छोडिन पनि हैन र त्यसले गर्दा चाहिँ अहिले फ्यामिलीको वान अफ द डिसिजन मेकर हैन वान अफ द इम्पोर्टेन्ट पर्सन मा चाहिँ म काउन्ट हुँदा चाहिँ एकदम खुसी लाग्छ के नत्र हामी अहिले पनि सुन्छौं नि त अपाङ्गता भएका व्यक्तिहरुको डिसिजनको कुनै महत्त्व हुँदैन घरमा अपाङ्गता भएका व्यक्तिहरुको कुराहरु खासै सुनिदैन त्यो कुरा चाहिँ मेरो फ्यामिलीमा 1% पनि छैन कि मेरो हस्बेन्ड पनि ब्लाइन्ड हो हामीहरु आफै नै आफ्नो लागि गर्छौं र हाम्रो लागि भन्नाले हामीले खानाको लागि हैन मिठो पकाउँछु म चाहिँ पकाउँछु मात्र हैन मिठो पकाउँछु हैन अनि त्यसपछि अब ल्यापटपमा कामहरु हुन्छ अलिअलि सानो अर्गनाइजेसन छ धेरै काम त छैन मेरो तर पनि जस जति कामहरु हुन्छ ल्यापटपबाट मोबाइलबाट अल्ल त स्मार्टफोनको जमाना छ मोबाइलबाट एकदमै सजिलो हुन्छ कि कामहरु गर्नको लागि कामहरु गर्छु अनि त्यसपछि अब शपिङहरु जानु छ या प्राय प्रोग्रामहरु भइरा हुन्छ बाहिर त्यसरी जानु छ भने गयो अनि अब आइसकेपछि फेरि अब साँझको काम त्यही नै हो जस्तो मलाई अब शपिङ जानको लागि चाहिँ म जान त मन पनि साथीहरुसँगै हो हैन जो पनि अब एक्लै त कोही पनि जाँदैन शपिङको लागि तर मेरो ड्रेस अरूले चाहिँ चुज गर्दिनु भएन कि फर एक्जाम्पल म कसैसँग शपिङ गए भने मलाई अहिले चलेको ड्रेसेसहरु देखाउनु पर्यो उनीहरुले क्वालिटी चाहिँ मैले चुज गर्छु अनि मैले कलर सोध्छु कलरको म भित्र मेरो आफ्नै इमेजिनेसन छ हैन जस्तो भनौं न येलो कलर अहिले मैले लगाएको पनि छु नि त टी-शर्ट येलो कलरको तपाईहरुको लागि यो येलो कलरले कतिको महत्त्व राख्छ मलाई थाहा छैन हैन तपाईले सोचेको येलो कलर भन्दा अझै राम्रो इमेजिनेसन पनि हुन सक्छ के मेरो मनमा र नराम्रो पनि हुन सक्छ तर मेरो आफ्नै इमेज छ नि त अनि त्यसपछि चाहिँ त्यही भएर कलरहरु उनीहरु भन्छ म इमेजिनेसन गरेर मैले आफैले लिन्छु चाहे ड्रेस होस् चाहे शूज होस् चाहे मेकअप किट्स होस् हैन त्यो कुराहरु चाहिँ म आफै नै गर्छु अनि अब खानाहरु अर्डर गर्ने क्रममा पनि कतिपय त मलाई पनि अब नाम थाहा छ नाम थाहा नभएको कुरा त आँखा देख्नेले पनि फर्स्ट टाइम ट्राई नै गर्ने हो हामी पनि ट्राई नै गर्ने हो कहिले मिठो हुन सक्छ कहिले नमिठो हुन सक्छ त्यस्तै हो मलाई फोटोहरु एकदमै खिच्नु मन लाग्छ के मान्छेलाई लाग्दो हो आँखा नदेख्नेले चाहिँ किन खिच्नु पर्यो सबै कुराहरु मेरो लागि गर्ने हैन नि त सबै कुराहरु कति हामीले भनौं न खानको लागि चाहिँ आफ्नो लागि खान्छौ रे तर ड्रेस अप चाहिँ अरूको लागि गर्छौ भनेर यो भनाइ नै छ नि त मैले पो मलाई देख्दिन तर अरूले त मलाई देखिराछ नि त हैन अनि मैले खिचेको फोटोजमा राम्रो कमेन्ट आयो भने त मलाई खुसी लाग्छ तपाईहरुलाई पनि लाग्छ देख्नेहरुलाई पनि हैन अनि त्यही भएर मलाई एकदमै फोटो एडिक्सी छु मलाई एकदम पिक्चर्सहरु खिच्नु मन लाग्छ र सोशल मिडिया स्पेशली चाहिँ म मेल व्हाट्सएपहरु प्राय युज गर्छु त्यसमा चाहिँ अब विभिन्न अर्गनाइजेसनहरुबाट प्रपोजलहरु खुलेको त्यस्तोहरु थाहा हुन्छ हैन त्यसमा फर्महरु अप्लाई गर्नको लागि त्यसरी नै युज गरिन्छ अब मेसेन्जरहरु प्राय फ्यामिलीसँग अब ग्रुप कलहरु गर्नको लागि युज गरिन्छ त्यस्तै नै हो मिक्स मार्क्स नै हो अहिले यति धेरै यो टेक्नोलोजी डेभलप भएको छ नि जस्तै मेरो अब फोनमा चाहिँ अब कसैले फोटो राख्यो भने चाहिँ फर एक्जाम्पल मैले मेरो फोटो राखेँ भने के भन्छ भने नबिजुनी गेवाली हैन इमेज 1 पर्सन स्माइलिङ स्ट्यान्डिङ वेयरिङ अ सुज भन्दिन्छ के हैन त्यसको आधारमा चाहिँ अनि तल गएर राइट अ कमेन्ट भनेर आउँछ त्यो तपाईहरुले देख्न सक्नुहुन्छ त्यो फोनमा बोल्छ पनि के स्पीच पनि हुन्छ अनि त्यहाँनिर गएर मलाई के लेख्नु मन छ हैन अब अरुको हो भन्ने चाहिँ ब्युटीफुल वाओ अथवा जेसुकै अब कहिले कहिले के हो यस्तो हैन जे पनि लेख्न पायो नि त लाइक जसरी अरुहरुले लेख्छ त्यस्तै नै हो मैले पनि हिन्दी मुभीहरु म प्राय साउथ इन्डियन मुभिज एकदम मन पर्छ के मलाई साउथ इन्डियन चाहिँ अलिअलि प्रब्लम पनि हुन्छ बुझ्न कहिले के एक्सनको कुराहरु बढी भएर हैन तर कतिपय कुरा छ नि तपाईहरु नै पनि ट्राई गर्नुस् आँखा चिम्लेर हेर्नु भयो भने शायद त्यहाँ भएको भन्दा बढी पनि बुझ्नु हुन्छ त्यो धुनले त्यो टोन त्यो इमोशन्स हैन अब ह्यापीनेस को छ भने ह्यापीको धुन आउँदा पक्कै त्यो केटी हाँसिराछ होला हैन अब बचाऊ बचाऊ भन्दै दौडिएर भनिराछ अनि पक्कै त्यो गुण्डाले लखटिराछ होला या त के गर्न खोजिराछ होला हैन त्यो त त्यसरी अब मलाई सबै मुभी हेर्दाखेरि मानम कोही साथी मसँग बसेको छ भने उले मलाई ए टु जेड भन्नु पर्दैन के ल त्यो गुण्डाले त्यसलाई समात्यो अनि यस्तो गर्यो भन्नु पर्दैन के त्यो त म आफै दिमाग लगाउन सकिहाल्छु नि हो 98% बुझ्छु 2% बुझ्दिन होला तर त्यो नबुझ्ने भन्दा बुझ्ने पार्ट धेरै भएपछि मैले मुभी हेरे दुःख लाग्ने चाहिँ मैले यति गर्दा गर्दै पनि जब मलाई बिचारा बनाइन्छ हैन अनि त्यसपछि या त मैले गर्दै नगरेको कामलाई नि बढी तारिफ गरिन्छ के मानौ मैले ग्लासमा पानी हालेर खाइरहेछु ओहो आँखा नदेख्नेले ग्लासमा पानी आफैले राखेर खायो त्यो कुराले चाहिँ मलाई दुखी बनाउँछ के त्यसको कुराले म खुसी हुँदिन के त्यो भनेको ठूलो कुरै होइन नि त हैन अब फर एक्जाम्पल मेरो लागि कुकिङ गर्नु केही ठूलो कुरा होइन के कुनै नदेख्नेको लागि होला त्यो हैन त मेरो लागि कम्प्युटर धेरै राम्रोसँग चलाउन नसक्नु मेरो ठूलो कुरा हुन सक्छ तर मान्छेले माइ गॉड उले त यस्तो खतरा खाना पकाउँछ यस्तो गर्छ भन्दा मलाई के खुसी लाग्दैन किनकि मलाई थाहा छ म पकाउँछु त हैन त्यो मलाई बढी तारिफ गर्नु पनि मेरो लागि दुःख नै हो जस्तो लाग्छ देख्ने र नदेख्ने बीचको जुन ग्याप छ त्यसलाई चाहिँ कम गर्नु मैले गरेको काम र आँखा देख्नेले गरेको कामलाई एउटै रूपले हेरियोस् हैन अहिले त हेरिदैन किनभने हामी सबै एउटै लेभलमा छैनौं तर त्यो दिन आओस् क्या हैन मैले शपिङ गर्दाखेरि चाहिँ कसैलाई दङ्ग नपर्नु परोस् क्या हैन मेरो लागि गरिरहँदाखेरि सो हामीलाई चाहिँ सुरुमा हाम्रो अपाङ्गता भन्दा पनि पहिला हाम्रो क्षमतामा विश्वास गरियोस् मेरो एम भनेको चाहिँ एउटा रेस्टुरेन्ट ओपन गर्ने छ जसमा चाहिँ हामी दृष्टिबिनहरु आफै कुकिङ आफै सर्भिङ र आफै काउन्टरमा बस्ने छौं र हामी सबै जना चाहिँ त्यहाँनिर आउनु हुनेछ हामीले आफ्नो कुराहरु शेयरिङ पनि गर्ने छौं त्यस्तो चाहिँ मेरो एम हो म को हो भनेर चाहिँ फिल हुने धेरै धेरै मोडहरु मध्ये एउटा चाहिँ यूएस पनि हो जब म यूएस गए जब मलाई त्यहाँनिर मेरो आँखाले म्याटर गरेन हैन मैले गर्न खोजेको कामहरु मैले फटाफट गरे शपिङहरु मैले क्रेडिट कार्ड युज गरेर गरे हैन एटीएमहरु मैले आफै युज गर्न सके अहिले त यानी नेपालमा त बैंकमा अकाउन्ट खोल्न जान्छु भन्दा मलाई साँची मागिन्छ है कस्तो नराम्रो फिल हुन्छ के अनि त्यसपछि कारण देखाइन्छ हाम्रो सुरक्षाको हैन मेरो पैसा हो मैले सबै जनालाई ल आज मैले यति रुपैयाँ राख्न जाँदै छु भनेर लिएर हिड्नु पर्छ र साथीहरुलाई हैन ममा कन्फिडेन्स छैन भने त म आफै साँची लैजान्छु नि त उहाँहरुले यस्तो गर यस्तो नगर भनेर जुन धेरै राम्रो गर्न खोज्छु भन्नुहुन्छ नि तर उहाँहरुले हामीलाई यति धेरै हर्ट गर्नु भएको हुनुहुन्छ नि त्यो चाहिँ एकदमै नराम्रो फिल हुन्छ के अनि त्यसपछि अकाउन्ट नै खोल्न पनि दिइदैन खोल्यो भने एटीएम दिइदैन एटीएम दियो भने युज गर्न मिल्दैन नेपालमा कति धेरै प्रब्लम छ के तर यूएसमा चाहिँ हरेक कामहरु आफै गर्दै गर्दाखेरि चाहिँ अनि मैले चाहिँ कहिले कहिले बोलु म आँखा नदेख्ने हो मैले यो गर्न सक्दिन भन्दा उहाँहरुले चाहिँ किन नसक्ने हैन यो चाहिँ तिम्रो आफ्नो लाइफ हो हैन इफ यु रियली वान्ट हैन यु क्यान ट्राई भनेर त्यस्तो टाइपको म पनि यो देशको नागरिक नै रहेछु है फर्स्टमा म आँखा नदेख्ने भन्दा पहिला चाहिँ म मान्छे रहेछु भन्ने चाहिँ फिल गराएको थियो कि अनि त्यहाँबाट म यसरी चेन्ज हुन सक्छु भने मेरो देशको अपाङ्गता भएको व्यक्तिहरु चाहिँ किन चेन्ज हुन सक्नुहुन्न तर त्यो त माहौल क्रिएट गर्नुपर्छ भनेर चाहिँ एउटा एक्टिभिस्ट बन्ने कोसिस गर्दैछु म हामीले अरूलाई गाली गर्न त एकदमै सजिलो छ तर के तपाई हामीले आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सक्यौ तपाईले आफूलाई कन्भिन्स गर्न सक्नु भयो कि तपाई आफू अपाङ्गता छु भन्नेमा सबै ठाउँमा म बिचारा हो भनेर पो तपाईले अपर्चुनिटी लिन खोज्नु भयो कि क्षमता भन्दा बढी हैन पहिला त प्रूफ गरेर देखाऊ र प्रूफ गरेर देखाएकोलाई चाहिँ हामीलाई हाम्रो क्षमताले चाहिँ काम दिइयोस् हाम्रो क्षमतालाई चाहिँ पहिचान गरियोस् हैन त्यही भएर सरकारी कार्यालयमा हाम्रो लागि 5% आरक्षणको कुरा मात्र होइन हामीले हरेक सेक्टरमा खुला कम्पिटिसनमा हामी जान सकियोस् प्राइभेट सेक्टरमा चाहे जतासुकै पनि त्यस्तोहरु होस् र सरकारले काम गर्दै गर्दा चाहिँ हाम्रो लागि काम गर्दा चाहिँ हामीलाई सोधियोस् के फर एक्जाम्पल अहिले अब भनौं न दृष्टिबिनहरुको लागि टेक्टाइल त्यो बाटोहरु बनेको छ न्यू रोडतिर त्यो बाटो मैले फलो गरेर सिधै गए भने म ठ्याक्क गएर पोलमा ठोकिन्छु के बाटो त बनायो नि त तर कस्तो खालको बनायो हैन त्यही भएर चाहिँ हाम्रो लागि चाहिँ हामी नै एक्सपर्ट हो के त्यही भएर चाहिँ सबै कुराहरुमा आफै मात्र जान्ने चाहिँ कोही पनि नहोस्, चाहे त्यो सरकार होस्, चाहे हाम्रो फ्यामिली होस्, चाहे हामी नै होस्, हैन। त्यो कुराहरुले चाहिँ एकदमै म्याटर गर्छ र सरकारले अब सधैँभरि हामीलाई कल्याणकारी रूपले मात्रै नहेरोस्, अब हामीलाई एउटा क्षमतावान नागरिकको रूपमा हेरोस् भन्न चाहन्छु। मलाई चाहिँ गजल एकदम लेख्न मन लाग्छ, हैन। एकदमै पीर पर्दा र एकदम खुशी हुँदा म दुबै बेलामा गजलहरु चाहिँ लेख्छु। ऐना हेरी लाज लाग्छ जवानीले गर्दा, ऐना हेरी लाज लाग्छ जवानीले गर्दा, मनमा अनेक भाव जाग्छ जवानीले गर्दा, कल्क लाउँदो जवानीले भित्र भित्रै छोयो, कल्क लाउँदो जवानीले भित्र भित्रै छोयो, डन्डी फोरको दाग लाग्छ जवानीले गर्दा, ऐना हेरी लाज लाग्छ जवानीले गर्दा।